लुम्बिनी प्रदेश सरकारले स्थानीय तहलाई पठाएको सशर्त अनुदानका योजना कार्यान्वयन गर्ने क्रममा भ्रष्टाचार र पक्षपात भएको पाइएको छ नेताको भन्सुन र पहुँचका आधारमा प्रदेश सरकारले वडाहरूलाई नै ताकेर योजना पठाउने गरेको छ यस्तै सशर्त अनुदान अन्तर्गत पठाइएका पानी तान्ने बोरिङहरू नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले मिलेमत्त गरेर आफ्ना नातेदार कार्यकर्ता र समर्थकलाई वितरण गरेको भन्दै किसानले विरोध गरेका छन् लुम्बिनी प्रदेश सरकारले विपन्न वर्गका किसानको खेतमा सिँचाइ सुविधा पुर्याउन भन्दै अर्थ मन्त्रालय मार्फत चालु आर्थिक वर्षमा नेपालगञ्ज उपमहानगरपालिकालाई पच्चिसवटा पानी तान्ने बोरिङ पठाएको थियो तर उपमहानगरका प्रमुख र उपप्रमुखको मिलिमत्वमा वड़ा अध्यक्षमा मार्फत सशर्त योजना अंतर्गत का सब बोरिंग आप रता को खेत में गाड़े पक्षपातर आरोप किसान ने लगा सीमेकी के एक लाख है नातावाता के दस लाख है कोई संधि है कोई नाथ है कोई बात है तो उनके लोगन के दु दुई लाख है एक एक लाख है और जनता के एक को है किसान के एक है सोममा एक लाख है अपने यहाँ दस ठो है प्रदेश सरकारले नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर चौधका लागि एघारवटा र पन्ध्रका लागि चौधवटा बोरिङ पठाएको थियो उपमहानगरको ग्रामीण इलाकाका यी वडाका अध्यक्षहरूले प्रमुख र उपप्रमुखको निर्देशनमा आफू नजिकका पच्चिसजनाको घर खेतमा बोरिङ जडान गर्न लगाएपछि विवाद चुलिएको हो जनताको आवश्यकता परना जनतासे पु कि तू अपने उधर लगे हो कि न लगे हो एक घर में दू दी बोरिंग लगाए लीन मतलब जो सरकार घर में पैं तो अपने हड़प करे की कोशिश करी कि हमीन ले ली हमीन खाई ली अपने अपने खेत में कोई नहीं गाड़ी से जैसे बोर्ड से जो निर्णय हुआ वडा वडा कार्यालय से जो निर्णय हुआ निर्णय के अनुसार से हमने बोरिंग गाड़ा है हमारे पास में निर्णय का भी फोटो भी है और लगाने वाले तो दोस्त दुश्मन एक एक दूसरे के विपक्षी तो होते हैं खेतमा बोरिङहरू गाड्न तिस लाख रुपैयाँ लागत अनुमान गरिएको थियो तर प्राविधिकहरूले पहुँचवालाको खेतमा गाड्न लागेको बुझेर आधा रकम घटाइदिएका छन् नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख भने प्रदेश सरकारले ओडाको नामै तोकेर सशर्त योजना पठाउने गरेको बताएका छन् त्यसैले यस्ता योजना लक्षित वर्गसम्म पुग्न नसकेको उनी स्वीकार गर्छन् अक्षरताको रूपमा जुन दिने अनुसार एउटै वडा दुइटै वडामा तपाईँले हेर्नुभयो भने हेरिन्छ एउटै दुइटा केन्द्रित गरेर वडाहरू लक्षित गरेर गरेको हुनाले तपाईँले भने जस्तो समानुपातिक ढङ्गले र त्यही वडामा नै गाड्नुपर्ने भएको हुनाले साँच्चीकै कृषकहरूलाई चाहिँ समग्र रूपमा चाहिँ अलिकति दिन नसकेको सुशासन कायम गर्ने पक्षमा नेपालगञ्ज उपमहानगरपालिका सक्षम नहुँदा सुशासन र पारदर्शिता झन् झन कमजोर हुँदै गइरहेको छ जसले गर्दा व्यतिथि मौलाएर लक्षित वर्गसम्म विकासका योजना पुग्न नसक्दा नागरिकहरू स्थानीय तहको सेवा प्रवाहप्रति निराश देखिन थालेका छन् कान्तिपुर समाचारका लागि सविता जीषीका साथ जे पाण्डे नेपालगञ्ज बाँके